ओम नमः शिवाय। शक्ति ओम नमः शिवाय। ओम नमः शिवाय। श्री ओम नमः शिवाय। श्री ओम नमः शिवाय। श्री ओम नमः शिवाय। ओम नमः शिवाय। नमो नमः शिवाय नमो शिवाय सोतानी शिवाय सोतानी शिवाय सोतानी शिवाय ओम नमः शिवाय। ओम नमः शिवाय। श्री गणेशाय नमः शिवाय ओम श्री गणेशाय नमः शिवाय ओम शिवाय सोतानी शिवाय सोतानी शिवाय सोतानी शक्ति नहीं शिवाय सोतानी सुत विचारा के मान हृदया शिवाय सोतानी हृदया शिवाय सोतानी शिवाय सोतानी नारायणी गौरी भुवनेश्वरी काली कल्याणी दुर्गा भवानी शिवन सोतानी अम्बे शिवन सोतानी सोतानी परमेश्वरी को जय, भगवान को जय, वाणी मात्र को जय, आत्मा को जय, भगवान को जय। हर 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 गंगा देव प्रभु सीताराम राधे श्याम। सत्यम ईश्वर तत्र सर्वत्र विभिन्न स्थान बड़ा उपस्थित
थोरै भक्तहरू भए पनि आएका छौँ र मानव आरती सकेको छ। पञ्चभजन मिठा मिठा अमृतमय भजनहरू सुनिसकेका छौँ। त्यस्तै मिठो तालमा तबला मिठो परमात्माका गुणगान भजनहरू यस्तो दिव्य सुनेर हामीहरू जीवनमा जतिले प्रत्यक्ष रूपमा आएर लाभ लियौँ तब चाहिँ अप्रत्यक्ष यो आफ्ना कुनै पनि उपकरणका माध्यमबाट जुन चाहिँ भगवानका छविहरू भगवानका वचनहरू सबै पाइँदैन। तर नजिकै जसले धाए मैले केही पाएँ भने चाहिँ त हामीहरूले जति आफ्नो जागेर जसरी पुग्छु भनेर एउटा सङ्कल्प लिएर आयौँ हामीहरू प्रत्यक्ष रूपमा यहाँ दर्शन भेट भएको छ। त्यसरी आज जताततै स्वस्थानी परमेश्वरीको आराधना भइरहेको बेलामा जतासुकै गङ्गा स्नान भइरहेको समयमा यो माघ महिनामा अति पावन कुनै पनि पावन नभएको दिन छैन, कुनै पनि महिना छैन। तर पनि विशेष यो माघ महिनामा अझ विशेषता मानिन्छ परमात्माको। एउटा मानवको भनाइ अनुसार चाहिँ र ईश्वरको लागि त 365 दिनै 7 बार 7 दिन प्रिय छन्, 12 महिना प्रिय छन्। कुनै पनि यो बार यो महिना भन्ने छैन। त यो आज हामीलाई मैले सुनाउन जाँदैछु मानवको भगवानसँग कुनै पनि मानवमा अहंकार आयो भने भगवानलाई पूर्ण रूपमा बिर्सिदिन्छ। मैले गरेको हो, मैले पाएको हो, मैले गरेको भन्ने भावनाहरू आउँछ। त मैले गरेको हामीले गर्थ्यौँ भने हामीले पाउँथ्यौँ भने धेरै पहिला पाइसक्थ्यौँ, हरेक कुराहरू पाइसक्थ्यौँ। इच्छा राख्दैमा पाइँदैन, कर्म गर्दैमा पनि पाइँदैन। इच्छा राखेर पनि पाइँदैन, कर्म गरेर पनि पाइँदैन। कतिपय कुराहरू कर्म गरेर पनि पाइँदैन। कसैलाई कतै जाने इच्छा हुन्छ, गइरहेको बेलामा कहीँ बाटोमा पहिरो गएको हुन्छ, कोही बाटोमा खोला नदी चलिरहेको हुन्छ, कोही बाटोमा हिँड्दा हिँड्दै गाडी जाम भएको हुन्छ। त्यहाँ पुग्ने ठाउँमा गन्तव्यमा पुगिँदैन। त्यसरी म आफू पुग्ने हो भने भन्ने हाम्रो घमण्ड जस्तो हाम्रो घमण्ड छ। मैले केही गर्छु, कोही हामी देश जान्छ भन्छ, कोही विदेश जान्छ भन्छौँ, कोही विदेशबाट चाहिँ नेपाल आउने भन्ने छ, कोही नेपालबाट देश जाने भन्ने छ। यी सबै हामीले गरेर हुन्थ्यो भने हामीले के गर्ने, कर्म गर, फल दिने नदिने चाहिँ परमात्माकै भरमा छोड्नुपर्छ। हामीले परमात्माको भरमा छोड्यौँ भनेदेखि र कर्म चाहिँ गर्ने, त परमात्माको भरमा छोड्यौँ भने कर्म चाहिँ गर्नुपर्छ, खानुपर्छ। त्यसलाई अमृत बनाउने हो कि त्यसलाई विष बनाइदिने हो? कस्तो मनले, कस्तो विचारले, कस्तो खाना खाएको छौँ, कस्तो सोचेर खाएको छौँ, त्यस्तै बन्छ हाम्रो शरीरमा के खानेकुरा, साधारण खानेकुरा पनि। त अमृत जे पनि अमृत सोच्नु पर्दछ। जीवनमा हामीहरू पृथ्वीमा आएको छौँ, हामीले हरेक कुराहरू, हरेक ज्ञानहरू, उपदेशहरू सकारात्मक भावले लियौँ भने त्यहाँनिर हामीलाई अति यो तिमीले म कर्म मैले गरेको छु, पुर्याउने नपुर्याउने तिम्रो काम हो। भगवानलाई छोडिदिउँ भने कर्म चाहिँ गर्नुपर्छ। यहाँसम्म जो जति अहिले कर्म गरेर यहाँ आयौँ, जान्छु भनेर, कोही जाडो भयो भनेर बस्ने, टाउको दुख्यो भनेर बस्ने, खोकी लाग्यो भनेर बस्ने, मात्रै खोकिरहेको छ होइन। जो जति चाहिँ हामीहरू आयौँ होइन, जो जति एउटा पूर्ण रूपमा अगाडि प्रत्यक्ष रूपमा आयौँ, कोही अप्रत्यक्ष रूपमा पनि आफ्नो आराधना गरिरहेको छन् भने कोही गफ लाएर बसेको छन्,
अब जब लाएर बस्ने मान्छे धेरै हुँदैन। जब भनेको कामलाई पनि जब भनिन्छ हैन। त्यस्तै त सारा मानवहरूले मैले गरेको भन्ने थियो। तर एक दिन भगवानको एउटा काइली ठाइली के भन्छ नि 7वटा छोरी थिए। एकजना के 7वटा छोरी थिए। एउटा भक्तको 7वटा छोरी थिए। बुझ्नु त? अज्ञानी पनि त भक्त हो नि। तर पनि 7वटा छोरी थिए उसका। त्यो अज्ञानीले सधैँभरि मैले खको भन्थे। अनि एक दिन सबै छोरीहरूलाई सोध्यो, मैले दिएको जुटाइदिएको भन्ने सधैँभरि मैले जुटाइदिएको हामीहरू पनि भन्छौँ नि हैन। मैले जुटाएर पो तिमीहरूले पायो, मैले जुटाएर पो मैले यसो गरेको भएर तिमीहरूले पायो, त्यसो गरेको भएर तिमीहरूले पायो भन्छौ नि। कहिले त भगवानलाई भन्छौ कि भगवानले जुटाएको भएर तिमीहरूले पायो, भगवानले जुटाएको भएर खाना पायो, भगवानले जुटाएको भएर लाउन पायो, भगवानले जुटाएको भएर बस्ने ठाउँ पायो। यहाँ यो लोकमा पनि भगवानले जुटाउनु पर्छ, त्यो लोकमा पनि भगवानले जुटाउनु पर्छ। तर हाम्रो अहंकार चाहिँ के हुन्छ भने हामीले जुटाएको, मैले गरेको भन्ने आउँछ। त्यसपछि अब एक एक गरेर पिताले हरेक पुत्रीलाई सोधे, छोरीहरूलाई सोधे। 7जना छोरीहरू थिए। के सोध्यो भने यो कसले दिएर खाएको छौ? अनि कसले दिएर लाएको छौ भन्दै। अनि त्यसपछि तिमीले अहिलेसम्म सुख भोग गरिरहेको छौ, त कसले दिएर खाएको छौ भनेर सबैले भन्दै गए, आफ्ना भन्दै गए। हजुरले गरेर दिएर अहिले हामीले खाएका छौँ, हजुरले दिएर हामीले लाएका छौँ। सबैले एक एक छोरीलाई सोधे, सबैले हजुरले दिएको, धेरैले हजुरले दिएको भने। तर एउटा त्यो मध्येमा एकजनाले चाहिँ के भनिन् भने यो सबै दिएको परमात्माले हो पिताजी, यो सबै दिएको परमात्माले हो। तपाईँ किन भन्नु हुँदैछ मैले दिएको? यी सबै मेरा दिदी बहिनीहरू सबै अज्ञानी रहेछन्। यो पिताजीले दिएको होइन, यो त परम पिता परमात्माले दिएको हो। परमात्माले दिएको, परमात्माले दिएको, यो कसैले दिएको होइन। सबैले कराए, ओहो हाम्रो पिताजीले दिएर आज यस्तो भएको छ, पिताजीले कमाइ गरेर यस्तो भएको छ, पिताजीले ल्याएर हामीले सबै पाएका छौँ, माताजीले ल्याएर हामीले पाएको छौँ। यसो भन्ने यसलाई त सजाय दिनुपर्छ हैन। अब पिता माताले पनि के भने सजाय दिनुपर्छ यसलाई सजाय। तर माताको मन मान्दैन, सजाय नदौ, जे भनिन् अज्ञानीले जे भनिन् ल्याएको त आफ्नो स्वामीज्यूले नै हो। सबै कमाइ धमाइ गरेर ल्याएको स्वामीले नै हो। श्रीमानको सपोर्ट गरिन् श्रीमतीले पनि। तर आफ्नो छोरीलाई अब सबैले छिचेर अब सबैले निकाल्ने भन्ने भयो। यो यति कि आजसम्म मैले कमाइ गरेको खाएर आजसम्म चाहिँ यसले भने यो परमात्माले दिएको, यसको परमात्माले दिन्छ भने त्यो घनघोर जङ्गलमा लगेर यसलाई लगेर छोडिदेऊ। अनि यसको परमात्माले दिनु छ कि त्यहाँ जङ्गलमा बाघ भालु चितुवा कुनै साँपले डसेर यसलाई मार्छ। यसलाई यसको ज्यान आजसम्म मैले बचाएको रहेछ कि आमाको पनि घमण्ड भयो। यसलाई मैले नुहाई धुवाई सानो बच्चा बेलामा मैले नमारिकन कति गरेर पालेकी हुँ। आमाको पनि गलत विचार आएकोले आमालाई पनि कुनै त्यस्तो खालको नलानु, मेरो छोरीलाई बाहिर नपठाउनु, जङ्गलमा नछोड्नु भन्ने ज्ञान आएन। बुझ्नु त? मैले पालेको यो सबै भगवानले पालेको, सबै भगवानले पालेको, परमात्माले पालेको, परमात्माले दिएको भनेर जबरजस्ती लान्छु जङ्गलमा भन्दा पनि, घनघोर जङ्गलमा पाल्छु भन्दा पनि उनको कुनै पनि मान्छे हुन्छ नि, मान्छेले अहिले लाउनुको स्वार्थले, खानको स्वार्थले, आफ्नो धन सम्पत्तिको स्वार्थले हैन, सुख सुविधाको स्वार्थले
त यो मन वचन कर्मबाट पिताजीले दिएको हो, माताजीले दिएको हो भन्, पिताले दिएको हो, माताजीले दिएको हो, जीवनदान मातापिताले दिएको हो भनेर सबैले सिकाउँदैछन्। कुनै पनि उनको मनबाट परिवर्तन गर्नन्। किन भन्दा त्यो दिएको तपाईहरूलाई पनि दिने होला, उही हो। जति सजाय दिनुहोस्, जति भन्नुहोस्, उनैले दिएर पाएको हो तिमीहरूले, अरू कुनैले पनि दिएको होइन, उनैले दिएको, परमात्माले दिएको। यत्रो घमण्ड तिमीहरूलाई, अझ उफ्रिन्, अझ सत्यको पक्षमा उफ्रिन् एउटी मात्रै, अरू सबै पिता माताको पक्षमा लागे, उनी एउटा परमात्माको पक्षमा लागे। त परमात्माको पक्षमा आज त्यही भन्दै जाँदा, भोलि त्यही भन्दा जाँदा कलह भयो, उनलाई निकाली छोडे। उनले एउटै भनिन्, हेर मैले आज म काममा गएको थिएँ र तँलाई मैले यति राम्रो चिज ल्याइदिएँ, फकाएँ, फुलाएँ, हरेक मैले आज यस्तो गरेको थिएँ त, दुःख गरेको थिएँ र पो त आज यसरी मैले चाहिँ तिमीले पायौ। मैले बारीमा खेती गर्न गएको थिएँ र पो त तिमीहरूले पायौ। हो त खेती गरेर दिनेवाला त परमात्मा हो नि त, खेती गरेर दिनेवाला परमात्मा हो। त्यसैले यहाँ बसेर जुन चाहिँ भित्र बसेको छ, म भित्र बसेको छ र नै त मैले खाएको छु, यो नि परमात्माले दिएर खाएको छु। त्यो परमात्मा सूक्ष्म स्वरूपमा, आत्मा स्वरूपमा परमात्मा नै छ भनेर आत्मज्ञानको बारेमा भन्नु छ छोरीले। उनलाई भित्रभित्र कुनै गुरुको ज्ञान सुनेको छैन, पिताबाट अहङ्कारको कारणले कतै गुरु ज्ञानहरू सुनेका छैनन्, तर पनि उनलाई भित्र सूक्ष्म रूपबाट परमात्माले त्यो ज्ञान, किन भन्दा परमात्माले दिएको भनेर जुन चाहिँ उनले भित्रबाट मनन गरेर भनिन्। तर अरू छोरीहरूले सबैले गाली गर्दै गर्दै भोजन पनि धेरै समय, कहिले भोजन त्याग्दिने, कहिले बिस्तारै त्याग्दिने, उनको लागि जहिले पनि स्वस्थानी परमेश्वरीको आराधना गर्दै गर्दै, स्वस्थानी परमेश्वरीलाई सोच्दै, हृदयमा धारण गर्दै, वायु पान गरेर, वायु भनेको हावा, जल पनि नखाइकिन यत्रो यो दिएर, अनि कता एउटा हावा पनि आफै पानी लिएर आउँथ्यो कि उडेर। त्यसो गरेर धेरै समयसम्म त्यहाँ बस्दा बस्दा एक दिन अब म आफै निक्लिउँ त, मलाई यहाँ बस्ने इच्छा छैन, निक्लिउँ त सबैले, फेरि म निक्लेर गएको गाल आउँछ। त यिनीहरूले एक दिन न एक दिन निक्लिहाल्छन्। म त परमात्माको सपोर्टमा हो, परमात्माले दिएको हो मलाई यो जीवनदान पनि परमात्माले दिएको हो। आज यिनीहरूलाई यति घमण्ड आएपछि तर म आफै त निक्लिन्न। त्यसैले तर उनीहरूको घरमा धेरै कुराहरूको हानि हुँदै गयो। त परमात्माले दिएको भन्ने घमण्ड के परमात्माले दिएको भन्ने भाव भक्ति जागेन उनीहरूमा। उनीहरूलाई धेरै हानि हुँदै गयो। यो हानि हुनुको कारण यो हो भनेर बताउँदा पनि उनीहरू कहिले पनि स्वीकार्न सकेन। हो परमात्माले दिएकै हो रहेछ भनेर स्वीकार्न सकेन। त एक दिन घनघोर जङ्गलमा लगेर छोडिदिइसकेपछि माता पार्वती जगदम्बा यो सत्य घटना मेरो दृष्टिले देखेको कुराहरू भन्दैछु मैले। यो कुनै काल्पनिक होइन, फेरि त यो कुनै कथा पनि होइन, सत्य घटना हो। त त्यहाँनेरि एउटा मृगिनी आइन्, मृग के, अनि त्यो दुध पान गराइन्। बुझ्यौ त, त्यो घनघोर जङ्गलमा ल्याएर छोडिदिएको अनि दुध पान गराइन्। तर उनले प्रार्थना गरेर दुध पान गराउँदाखेरि प्रार्थना गरेर आज म यतिका दिनसम्मबाट पाएँ, भगवान् आज तपाईँ एउटा मृगको रूपमा आएर पनि मेरो आमा नै तपाईँ हो। म जङ्गलमा मेरो पिताले, मेरो माताले, मेरो परिवारले त मलाई यहाँ ल्याएर छोडेको थियो।
मलाई यस्तो घनघोर जङ्गलमा ल्याएर छोडेको थियो। म कुनै पनि परमात्मालाई भेट्ने मेरो इच्छा थियो। मेरो हृदयबाट कता कताबाट मैले गलत गरे जस्तो मलाई लाग्दैन। भगवान मेरो मातापितालाई, मेरो दिदी बहिनी भनाउँदाहरू सबैलाई मैले अनादर गरे जस्तो मलाई कुनै पनि गरे जस्तो लाग्दैन। मेरो हृदयमा मलाई कतै लाग्दैन। त्यो मृगिनीले सरर पातमा दुध दिन उनले त्यसलाई प्रार्थना गरेर खाइन्। अनि त्यो दिन त्यतिकै भयो। धेरै समय लाग्दैन। भित्रबाट अन्तरात्माबाट घरदेखि मान्छे वैरागी बन्यो भने चाहिँ जङ्गल पनि मङ्गल हुन्छ कि। घरदेखि वैरागी बन्यो भने परमात्माको विश्वास गर्यो भने परमात्माले त्यो विश्वासघात गरिरहेको हुँदैन। परमात्माको विश्वास पूर्ण थियो उनलाई। कुनै जङ्गलमा बाघले खान्छ, भालुले खान्छ, चारैतिरमा तर्सिरहेको थियो तैपनि उनलाई कुनै पनि डर लागेन। भयो भएन, जे आए पनि, बाघ आए पनि भगवानै आए जस्तो लाग्यो उसलाई। नाग आए पनि भगवानै आए जस्तो लाग्यो। सबै प्राणीहरू आउँदै थियो ठाउँमा, तर त्यहाँनिर मेरो भगवानै आएको। कुनै पनि राक्षस जङ्गलमा, कुनै पनि जनावर, तर म त्यो एउटा घरमा म असुरक्षित थिएँ। मेरो प्रभुको निन्दा भइरहेको थियो त्यहाँनिर। उनीहरूलाई त्यहाँ घमण्ड थियो। बल्ल त्यो घर छोडेर आज म त्यो परिवार छोडेर आज मेरो परिवारसँग आएँ भन्ने, भित्रभित्र आज जङ्गलमा आएँ, मेरो परिवारसँग आएँ भन्ने प्रार्थना गर्दै गर्दै उनीहरू जङ्गलमा साराङ सुन हरेक आवाज आउँछ त्यहाँनिर। त्यसपछि एउटा मृगिनले दुध दिन्, उनले त्यो दुध दिएर गइन्। अनि त्यसपछि एउटा भोक लाग्यो भन्दै एउटा वृद्ध मान्छे आए। जङ्गलको एउटा जङ्गलमा, घनघोर जङ्गलमा एउटा वृद्ध मान्छे भोक लाग्यो भनेर आएको छ। अब के दिने? उनले भगवानलाई छुटाएर राखेको त दुध थियो। भगवानलाई छुटाएर राखेको दुध थियो। त्यो भगवानलाई छुटाएर राखेको दुध उनले एक थोपा भगवानलाई छुटाएर राखेको दुध जस्ताको जस्तो दिनभरि घाम लागेको थियो, टन्टन घाम लागेको थियो, तर त्यो दुध सुकेन। बुझिनौ त? बरु त्यहाँ केही थप भएछ। बुझिनौ त? तर त्यहाँ केही थप भएछ, घटेन। तिनलाई त्यो वृद्ध मान्छेलाई त्यति दूध दिँदा त त्यो वृद्ध पनि चमचम चमचम एकदमै चम्किलो भर्खरको युवा जस्तो वृद्ध रूपमा आएको त्यो दुध खाने साथै चम्किलो अनुहार त्यस्तो खालको भयो। कति दिनदेखिबाट भोकै थिएँ मेरो छोरी म, कति दिनदेखिबाट भोकै थिएँ। भोकैले भोकै होइन, जो भोकै छन् तिनको अगाडि एउटा भोको मान्छे आउँदाखेरि कस्तो हुन्छ। तर त्यो दुधले दुईजना मारियो। त्यसपछि ती पनि अब म त कहाँ जाने, के गर्ने, अब फेरि तिनी पनि, ती बुढा पनि हिँडे। मेरो कुटी त्यो जङ्गलको बिचमा छ भनेर बुढा मान्छेले हिँड भन्दाखेरि अब म यहाँनिर बसिरहेको छु। आमालाई त म एकचोटि मलाई जसले मलाई दुध पान गराएको छ ती त मेरी आमा, मेरो मातापिताको कारणले म यहाँ आउने सौभाग्य पाएँ। नराम्रो सोचिन उनले पनि। तर यहाँ जुन ठाउँमा म बसेँ त्यहाँ मैले दुध पान गरेँ, खान पाएँ र खुवाउन पनि पाएँ। अब फेरि यहाँबाट छोडौँ त म त्यो कता पछि लागेर जाउँ त, म अहिले जान्न भन्ने भाव आयो उनलाई। र म फेरि कुन बाटो हो यात्रा, कहाँबाट जानुपर्छ, यो ठाउँबाट कुन ठाउँबाट जानुपर्छ त्यो भनिदिनु, म चाहिँ केही पछि आउँछु। जसले गर्दा
म भोकाएको थिएँ, मैले तृप्त भएँ, त यति दुध पान गरेर तपाईँ पनि तृप्त भए भन्नुभयो। तर मेरो माता आएपछि आउँछु। उनले कुनै पशु भनेन, त्यहाँ माता भने, मेरो माता, किन दुध खाएपछि माता हो नि, होइन, माता भने। त्यसपछि त्यस्तै बस्दा बस्दा फेरि एउटा चौडी गाईको रूपमा फेरि चौडी गाईको रूपमा आएर त्यो बसेको ठाउँमै नै त्यो एउटा खोपिलो जस्तै एउटा चाहिँ रुखको टोड्को हुन्छ नि, त्यो टोड्को बनेको रुखको उसमा सफा त्यस्तो राम्रो त्यो भाँडो जस्तो त्यहाँ कताबाट प्रकट भयो, कहाँबाट प्रकट भयो, उनले त्यो याद गरेको थिएन। तर पनि त्यहीँनिर नै त्यो चौडी गाईले सरर दुध दिएर फेरि गयो। अब भोकै भयो त, अब त्यहाँनिर चौडी गाई माता नै दुध दिएर फेरि गयो। अब एउटा मातालाई त भेटेको थिएँ, फेरि अर्को माता भयो, मेरो दुईटा माता भयो है। अब एउटालाई सोधेर, माता मलाई हजुरले खाना दिनुभयो, हिजो एकजना माता आएर दिनुभयो, आज अर्को माता आउनुभयो, अर्को माता आइदिनु। मलाई यहाँ एउटा पिताले, एउटा वृद्ध पिताले यहाँ कुटी छ, त्यहाँ आइज भन्नुभएको छ, बाटो देखाउनु भएको छ। त्यसपछि यति राम्रो उनले दर्शन पाइन्। त्यही गौ माता त्यो हिजो दुध दिने मृगिनीको रूप देखाइन्। त्यसपछि के भयो, केही समयपछि उनले भगवान अरू कुनै पनि रूप होला, यो एउटा रूप त देखाउन सक्दैन, अर्को रूप पनि देखाउन सक्छ। त्यसपछि अर्को रूपमा प्रकट भएको, अर्को रूपमा कुनै पनि रूपमा त्यहाँनिर त्यो एउटा बिलायो उनको अगाडिबाट। त यो रूप पनि मै हो, त्यो पनि मै हो, त्यो भित्र पनि मै थिएँ, यो भित्र पनि मै थिएँ, तिमीलाई यहाँसम्म ल्याएर दुधपान गराउने म पार्वती हो भनेर त्यहाँ पार्वती माता जगदम्बाको दर्शन भयो, पार्वती माताको दर्शन भयो। त्यसपछि अब तिमीले जे मैले जसरी अहिले यति मैले दुध दिएकोमा तिमीले भाग लाएर खायौ, त्यसरी भाग लाएर खानु। तिमीले छोरी कहिले पनि दुःख पाउने छैन। यो वनबाट अर्को वनमा तिमी जानु पर्दैन, यहीँ त्यहाँ त्यो कुन रूप हो। त्यो आमालाई कस्तो खालको हुन्छ भने आमाले चाहिँ धेरै समयसम्म अल्झाइ राख्दैन नि त कतिपय। त्यो भगवान शिवको रूप हो। केही समय हामीहरू सबैको पालन गर्नको लागि यहाँ रूप लिएर उपस्थित भएका छौँ। यो जङ्गलमा भगवान शिवको रूप हो। तिमीले पिताजीको सेवा गर्नु। म चाहिँ केही समयसम्म तिमीहरू जस्तै भोकैलाई तिमीहरू जस्तै आराधना गर्नलाई म खोज्दै, मलाई खोजेर हिँडिरहेका छन् कोही, म आफू खोज्दै जान्छु। तिमी आयौ, म पनि धन्य भएँ, तिमी पनि धन्य भयो छोरी भनेर आफ्नो स्वरूप दर्शन गराइदिएर पिताजीको सेवा गर्नु भने जस्तो। अब ढुक्क भयो नि त, को रहेछ त आफ्नो शिव पिताजी, होइन, बोलेन। अब पिताजी कति नै वृद्ध अवस्थाको, किन भन्दा कसैलाई जवानी देखेपछि त डर लाग्छ नि, कुनै केही नचल्ने, कोही शरीर नचल्ने, त्यस्तो भएपछि ढुक्क भयो नि, होइन, छोरीलाई पनि। त तिम्रो पिताजीको सेवा, किन भन्दा पिताजीको सेवा गर्दै त्यो छोरीले अति पिताजीको सेवा गर्थिन्, माताको सेवा गर्थिन्। र उनलाई भगवानले दिएको सबै, यो पनि रामको, त्यो पनि रामको, सारा संसार रामको, म पनि रामको भन्छौँ नि हामी, होइन। त्यो भगवानको हो भन्ने चाहिँ
साँच्चीकै भगवानको हो, भगवानले दिएको भन्ने चाहिँ उनीहरूको मनमा नभएको। त्यही अहङ्कारको कारणले उनले एउटा सत्यको पक्षमा सत्य खोज्दाखेरि सत्य जङ्गलमा पाइयो। उनीहरूलाई अब सिद्ध्यायो, अब त जङ्गलमा खाइसक्यो होला, अब त एउटा टुक्रा पनि छैन होला भनेर उनीहरू जब गरेर बसिरहेका छन्। त खायो, अब कता कता दया माया पनि लागेको छ। किन भन्दा छोरी हो, अब के गर्यो, जङ्गलमा खायो, बाघ भालुले अब सबै खायो। जुन ठाउँमा छोडेका थिए त्यहाँनिर संसार आएर खोजेका कहीँ कसैले भेटाएन। अब खाएछ जङ्गलमा सबै, अब एउटा केही भेटेन, अब कता लगेर खायो, कता लसायो, कता पछाडि, कतै बाघ भालु पछारेको जस्तो, अब लसारेको जस्तो देख्दा पनि अब लगेर लसारेर लगेर खाएछ भन्ने उनीहरू त्यस्तै खालको चाहिँ सोचेका थिए। त्यहाँ परमपिता परमात्मासित जहाँ सानो एउटा कुटी थियो, त्यो कुटीमा त्यहाँ रूप देख्न छोडियो। तर गाईले जहिले पनि कुटीको छेउमा ढोकामा ल्याएर दुध छाड्ने गरे, दुध दिने गरे। त्यहाँ रूप चाहिँ देखिन छोडियो। त्यसपछि चाहिँ अनि त्यो पिताजीलाई भोग लगाएर अब शिवजी थाहा भनेर थाहा पाएपछि अब चाहिँ भगवान भनेर फेरि अर्को भोग लगाउनु त कुरा भएन। तर पनि एक भाग उनले मै जस्तै भोकाको आयो कुटी बाहिर भनेदेखि उनले खान्छन् भनेर एक भाग त्यहाँ छोड्ने गरून्। एक भाग लगाएर बाहिरै छोडिन् दुध कुटी बाहिर। त्यसैले हामीहरूले जहिले पनि कुनै चिजहरू सबै भित्र पस्न सक्दैनन्। कतिले हाम्रो ढोकामा आउलान्, हरेक रूप लिएर आउलान्। हामीले ढोका बाहिर कुनै चिजहरू राखिदिनुपर्छ। केही चढाएको खानेकुरादेखि लिएर सबै कुराहरू, हरेक कुराहरू ढोका बाहिर राखिदिनुपर्छ। जल राखिदिनुपर्छ ढोकाको छेउमा, हरेक हैन, हरेक कुराहरू, पाकेका चिजहरू, फलेका चिजहरू, केही न केही एक टुक्रा भए पनि त्यो ढोका बाहिर दिनै राखिदिनुपर्छ। बुझ्यौँ हामीले? त उनले त्यो संस्कार आफै भित्र आयो, प्राप्त भयो। उनले त्यो भाग आदि त्यहाँ राखिदिन्। आदि भोलेनाथलाई, हो तिम्रो त भाग छैन त, तिमीले त आदि बाहिर राख्यौ, अनि आदि मलाई देऊ। 2 भाग मात्रै लगायो, 3 भाग लगाऊ। भगवानको बाणी भयो 3 भाग लगाऊ भनेर। अब त्यहाँनिर होइन, हजुर त वृद्ध अवस्थाको हुनुहुन्छ, म त सबै तृप्त भएको छु, सेवा गर्दा गर्दा म तृप्त भएको छु। त्यो कुटी त कस्तो राम्रो पारेर सजाइदिनु उनले। किन भन्दा आफ्नो त्यत्रो बङ्गला घरलाई, आफ्नो त्यो दरबारलाई सजाएको त्यो एउटा कुटी त कति राम्रो झकझक। भोलिपल्ट त्यहाँनिर दिन बित्दै गयो, धेरै देवी देवताहरूको आगमन भयो। बुझेनौ त? देवी देवताहरूको आगमन भयो। कसैले केही रत्न छोडेर गए, कसैले के छोडेर गए, कसैले के छोडेर गए, कसैले के छोडेर गए। त्यो कुटी त कस्तो भयो, झलझल झलझल धप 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 बढ्ने खालको भयो। कसैले नाग आए, नागमोडी छोडेर गए, कसैले के छोडेर गए, कसैले रत्न छोडेर गए, कसैले हिरा छोडेर गए। त्यसो गर्दै त्यो त यति राम्रो। त्यसपछि उनले सोचिन् अब यत्रो सम्पत्ति भयो हैन, उनको भित्रबाट चाहिँ एउटा इच्छा शक्ति, त्यहाँ जे माग्यो त्यो चाहिँ पाउने भनेर चाहिँ त्यहाँ चाहिँ उनको भित्रबाट, किन भन्दा कसैले एउटा पूर्ण रूपमा निस्वार्थ माग्यो भने पाइन्छ कि स्वार्थ लिएर माग्यो भने पाए पनि सबै सिद्धिन्छ। वक्त पायो तर सबै सिद्धिन्छ। बिचमा आएको नाता पनि बिचैमा सिद्धिन्छ, बिचमा आएको सम्पत्ति पनि बिचमै सकिन्छ। त्यो हाम्रो पूर्वजन्ममा भएको छ कि छैन, यो जन्ममा भएको छ कि छैन, हामीले कसरी कमाएको छौँ त्यो मात्रै रहने हो। त्यहाँनिर उनले कतै कमाउनु जानु परेन। त्यहाँ के भयो, दिनदिनै अब त्यहाँनिर चाहिँ विश्वकर्माहरू आए। मन्दिर, बडा बडा मन्दिर जङ्गलमा, सत्सङ्ग धाम, बुझेन त? सत्सङ्ग धाम, ओहो त्यहाँ त के अब
दरबार दिव्य दरबार भन्यो। त्यहाँ चाहिँ सारा देव देवताहरू सबजना लागे, सबैजना त्यहाँ लागे। सबै चाहिँ एउटा के कामदारको रूपमा आए त्यहाँ। तपस भनेको भित्रबाट तपस भयो भनेदेखि बिना तपसको बिना सङ्कल्पको केही पनि बन्दैन। तपस भएपछि र उनले केही मागै थिएन। सिरिप अब त्यो जङ्गलमा निश्चिन्त आए। बाघको डर, भालुको डर, पशु पक्षीको डर, कुनै नागको डर, सबैलाई मेरो मेरो परिवार नभन्दै सबैजना परिवार भइदिए। सबैजना परिवार भइदिए। त्यहाँ झक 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 विश्वकर्माहरू आएर त्यहाँ चाहिँ दिव्य दिव्य मन्दिरहरू बनाइदिए। सारा झकझकी। ल अब तिम्रो यो घर होइन, अब तिम्रो यो घर हो, यो दरबार बनियो। उहाँ दरबार बनिसकेको छ। जुन माताको दर्शन भएको थियो, माता त स्वयं फेरिदिन मणिदिव्यबाट दुर्गे भवानी सबै तिमीले गरेको भनेको छौ। आज सबै जस मलाई दिएको छौ। अब त्यहाँ शिवजीको त्यो रूप पनि त्यो वृद्धावस्था दिनदिनै त्यहाँ स्याहार गर्दा गर्दा एउटा दिव्य रूप हुन गयो। दुवैजनाको मिलन त्यो भक्तको कारणले गर्दाखेरि त्यहाँ आएर चाहिँ सेवा गरिन् उनले। आफ्नो त्यो भोलेनाथको आफ्नो परिवारलाई मैले छोडी, एउटा छोरीलाई छोडेँ, मेरो भोलेनाथलाई भनेर माता निश्चिन्ताय भएर जहाँ जहाँ त्यस्तो अप्ठ्यारो परेको छ त्यहीँ सहयोग गर्दै, दर्शन दिँदै, ज्ञान दिँदै। अब कसैलाई अज्ञानले पूर्ण हुन्छ, कसैलाई ज्ञानले पूर्ण हुने त अब थोरै मानव मात्रै हुन्छ। त्यहाँबाट उनलाई त्यत्रो त्यहाँनिर जहाँ त दिव्य अर्को बङ्गलामा जानु त यो कुटी त कसरी अब बल्ल बल्ल हामीले पाएको छौँ। वृद्ध अवस्थाको पिताजी हजुरलाई कहाँ फेरि अर्को ठाउँमा जाने भन्दा होइन, छोरी तिमीले मलाई जसरी विश्वास गरेको छौ आज पनि विश्वास गर। त्यहाँ दिव्य धाम पूर्ण भइसकेको छ। त्यहाँ धाम अलिकति त्यही जङ्गलभित्र अलिकति पर जाँदाखेरि त दिव्य महल, ओहो, हजारौँ रोपनीमा बनेको, हजारौँ बिघामा बनेको सारा बाटिकाहरू, सारा चाहिँ गौशालादेखि लिएर सबै त्यहाँनिर झकाझक भए। अब त्यहाँनिर अब मै खोज्न जानु पर्यो, मै खोज्न जानु पर्यो। अब के गरे, सबै अरूले भेटाएनन्, सैनिकहरूले भेटाएनन्, पुलिसहरूले भेटाएनन्, अब कसैले भेटाएनन्, लासधरि भेटाएनन् भनेर त्यो भगवानको कृपा भयो। त्यहाँनिर चाहिँ त्यो माता पिता ती छोरीहरू आए खोज्नलाई। उनीहरू आफै आए त्यो जुन ठाउँमा छोडेको थियो त्यो ठाउँबाट खोज्दै खोज्दै, किनभने भगवानको कृपाले गर्दाखेरि उनीहरूको सम्पत्ति त्यहाँ सिद्धिँदै गयो। सम्पत्ति सिद्धिँदै गएपछि उनीहरूलाई पनि भगवानको कारणलाई बाध्यता भयो नि। सम्पत्ति सिद्धिँदै गएपछि अब कसले दिएको भन्ने, अब मैले दिएको भने, मैले ल्याएको भन्थेँ सबै सिद्धिँदै, मेरो त केही रहेनछ। सिद्धिँदै गयो नि त। मेरो छोरीले जे भनेको थियो त्यही नै सत्य रहेछ, मेरो छोरीले जे भनेको थियो त्यही नै सत्य भयो, मेरो सम्पत्ति होइन रहेछ, यो परमात्माकै रहेछ। सबै सिद्धिँदै गयो, सबै सिद्धिँदै गयो। मैले आज परमात्माको भनिदिएको भए मेरो केही न केही हुन्थ्यो होला। मेरो छोरीलाई आज कुन बाघले खायो कि भालुले खायो कि केले खायो कि माया लाग्यो क्या। अब अति माया लाग्यो, प्रेम लाग्यो। त्यो मायाले प्रेमले गर्दाखेरि कतै हाड खोड मात्रै भेटिन्छ कि हाड खोड भए पनि ल्याएर सद्दत गर्नु पर्यो, क्षमा माग्नु पर्यो। अब त भनेर जाँदाखेरि त झल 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 परेको महलमा झक झक परेको आफ्नै छोरी त साटेर ल्याएछ। उसले त पिता माताहरू, आफ्नो दिदी बहिनी सबै चिनिन्। बुझिन त, मेरो पिता, मेरो दिदी, मेरो बहिनी, मेरो होइन भन्दै उनी चाहिँ अँगालो हात्न गइन्। मेरो हेरौँ त कस्तो बदला, त्यहाँ बदला आएन, बदलाको भाव आएन। मलाई यिनीहरूले निकाल्यो भन्ने भाव आएन। कतै किन भन्दा
केही पनि किन भन्दा प्रेम के प्रेम जाग्यो। त्यत्रो महलमा म बसेको छु, त्यस्तो महल छोडेर त्यस्तो घर छोडेर मलाई केही भने अहङ्कार पनि आएन उनलाई। हुन्छ नि मान्छे सम्पत्ति भएपछि एकैछिनमा अहङ्कार मान्छेले बोकेपछि चाकाचूर्ण हुन्छ। त्यो सम्पत्ति पाएको पनि सबै लुटिन्छ। बुझ्यो हामीले? त्यसैले भगवानले, मैले बारम्बार हामीलाई भनेको छु, भगवानलाई चिन्तन गर्ने, भगवानको चिन्तन गऱ्यौँ हामीले भने भगवानलाई चिन्ता गर्ने बाटो हुन्छ। आज समय हाम्रो लागि सिद्धियो। मैले निराकारको मात्रै चिन्तन गर्दा मान्छे यहाँ करोडौं दिन आउँथ्यो। मैले ए पापीको धन लैजा, ए पापी लैजा, यो लिएर जा, यो लिएर जा भनेर जे सुनका दियोदेखि लिएर संसार के चढाउनेको लै पापी लैजा भन्दा यतिकै आउँथ्यो। बुझेनौ त? जब त्यो मेरो हो, भक्त मेरो हो, यो सम्पत्ति, यो भक्तलाई एउटा स्वार्थ त आयो नि भक्त बनाउने। स्वार्थले गर्दाखेरि न भक्त बन्यो न चाहिँ त्यो हुन सक्यो कि। स्वार्थ भएपछि अब ममा स्वार्थ आएपछि के हुन्छ? त्यसैले त्यो भक्तमा चाहिँ यस्तो किन भक्त चाहिँ भगवान हुन सक्छ के।